जहाँ बाँदर जान सक्दैन त्यहाँ सेना गएर बाटो बनाएको छ। अहिले दार्चुलामा 87 किलोमिटर बाटो हामीले सेनालाई बनाउनु दिएको छ। सेनालाई पटक पटक विवादमा तान्न खोज्ने, बदनाम गर्न खोज्ने, व्यापारिक सेना भयो भन्ने खोइ सुन भनेको छ। अघिल्लै सरकारका पालामा कहाँ पुर्याए, कुन देश पुर्याए त? अहिलेको सरकारले खोइ सुन भन्दाखेरि कहाँबाट देखाउने सुन? बाढी आयो भने आफू बगेर जनता बचाउँछ। मैले पटक पटक भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। गुलाम नभएका 19वटा राष्ट्रमध्ये एउटा राष्ट्र नेपाल। हामीले भन्दा अचम्म लाग्ने त्यही कुरा अब्राहम लिङ्कनले भन्दाखेरि चाहिँ गुरुमन्त्र हुने। अब्राहम लिङ्कनको त काट्ने कोही जुवान छैन होला। अरूले उकासेको भन्ने जस्ता शब्दहरू प्रयोग गर्छ भने त्यो नेपाली राष्ट्रियतामाथिको अन्डरमाइन गरिएको कुरा हो, अवमूल्यन गरिएको कुरा हो, लेपिएको कुरा हो। अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुड्याउँदै बस्ने समय होइन यो। अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ। हाम्रो भूभाग मिचिया छ भने के गर्ने? यी सबै कुरा हामीले नयाँ ढङ्गले व्यवस्थित गर्नु पर्यो। यस्ता थुप्रो पक्षहरू छन् जहाँ हामी अगाडि बढ्दै थियौँ। यसै बिचमा कोरोना हाम्रो अगाडि आइपर्यो। विदेशबाट मान्छे ल्याउने कुरा ख्यालसट्टा हो। तिनीहरूलाई ल्याएर क्वारेन्टाइन कहाँ राख्नुहुन्छ? 45-50 लाख मान्छेलाई। कुटनीतिक च्यानलबाट सचिव स्तरमा कुरा हुने भन्ने हाम्रो तय थियो। हामीलाई सिमाना, मिचिएको सिमाना प्राप्त गर्नु छ। एकजुट भएर गर्न सकिन्छ त्यो काम। यसमा ढाकछोप भएको कहाँ कताबाट थाहा पाउनु हो? त्यो ढाकछोप त गरेकै छैन, मान्छे त मरेकै हो। जिडिपी नापेर देशको आर्थिक उन्नतिको हिसाब गर्ने होइन। सम्माननीय अध्यक्षज्यू, सम्माननीय राष्ट्रपतिज्यूबाट 2077-78 को आर्थिक वर्ष 2077-78 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रस्तुत भएको थियो। त्यस सम्बन्धमा सबभन्दा पहिले त म सम्माननीय राष्ट्रपतिज्यूलाई सम्बोधनका लागि नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूले बहुतै उत्साहका साथ, रुचिका साथ यस सदनमा पनि व्यापक छलफल गर्नुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, प्रश्नहरू उठाउनु भएको छ र महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गर्नुभएको छ। यसका लागि म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु र छलफलको क्रममा उठाएका प्रश्नहरू, जिज्ञासाहरूमा मेरो ध्यान गएको छ र आगामी दिनमा बजेटको प्रस्तुति होस् अथवा अरू ठाउँहरूमा पनि यथोचित ढङ्गले मान्यज्यूहरूका सुझावहरू, भावनाहरू समेटिनेछन्, म विश्वास दिलाउन चाहन्छु। मैले यसअघि प्रतिनिधि सभामा अलिक विस्तारमा मान्यज्यूहरूले उठाएका प्रश्नहरूको जवाफ दिएको छु। कतिपय अस्पष्टताहरूलाई स्पष्ट पार्ने कोसिस गरेको छु। प्राय विषयहरू उस्तै उस्तै उठेका छन्। त्यहाँ उठेका र यस हाउसमा उठेका विषयहरू उस्तै उस्तै छन्। त्यसकारण त्यहाँ राखिसकेका विषयहरू मान्यज्यूहरूले सुनि पनि सक्नुभएको छ।
यहाँ म दुई चारवटा कुराहरू मात्रै भन्न चाहन्छु। पहिलो त यस अवसरमा म हाम्रो लामो सङ्घर्ष, बलिदानपूर्ण सङ्घर्ष जुन हामीले लड्यौँ र यहाँसम्म आइपुगेका छौँ, यहाँसम्म बनेको संविधान सभाले जनताका प्रतिनिधिहरू मार्फत बनाएको संविधान, जसमा हाम्रा सफलताहरू समेटिएका छन्, उपलब्धिहरू समेटिएका छन्, र त्यस संविधान अन्तर्गत भएका निर्वाचन, त्यसभन्दा पछि संविधानले गरेका व्यवस्थाका संरचनागत कुराहरू तिनीहरू समेटिएका छन्। र आज देशले स्थिर सरकार, भिजनरी सरकार र सक्रियतापूर्वक निर्दिष्ट गन्तव्यतर्फ उन्मुख भएर काम गर्ने सरकार पाएको छ। यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने, जीवन आहुति दिने सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्छु पहिलो कुरा। त्यसपछि हामीलाई यहाँसम्म ल्याउन बाटो देखाउने अग्रजहरूप्रति अत्यन्तै आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु। यस आन्दोलनका क्रममा, ती विगतका आन्दोलनका क्रममा घाइते हुनेहरू, अझै पनि घाइतेको अवस्थामा रहेका, अपाङ्गताको जिन्दगी झेलिरहेका त्यस्ता घाइते साथीहरू, दिदीबहिनी दाजुभाइहरू, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मैले अघि प्रतिनिधि सभामा पनि भने, प्रतिनिधि सभामा पनि भने, मान्यज्यूहरूको सम्पर्कमा कोही उपचार गर्नुपर्ने त्यस्तो विभिन्न आन्दोलनका घाइतेहरू, ती विभिन्नै आन्दोलनहरू हुन सक्छन्, द्वन्द्वकाल अथवा अरू जनआन्दोलन, जुन आन्दोलनमा पनि घाइते भएका, गोली वा छर्रा शरीरमा रहेका, उपचार गर्नुपर्ने त्यस्ता व्यक्तिहरू भए मान्यज्यूहरूले पनि जिल्ला प्रशासनको सम्पर्कमा ल्याइदिने र त्यसको उपचारको प्रबन्ध सरकारले गर्छ भनेर अगाडिदेखि मैले भनिरहेको छु। त्यसमा मद्दत पुर्याउन पनि म आग्रह गर्न चाहन्छु। यति बेला हामी एउटा जटिल गम्भीर अवस्थामा छौँ र हाम्रो देशले एउटा समग्र व्यापक सङ्क्रमण चाहेको छ। हाम्रो राष्ट्रियताको सवालमा, हाम्रो छिमेक सम्बन्धको सवालमा, हाम्रो लोकतन्त्रको सवालमा, हाम्रो सामाजिक जनजीवन, सामाजिक संस्कृतिको सवालमा, हाम्रो अर्थतन्त्रको सवालमा अथवा विविध विषयमा एउटा व्यापक सङ्क्रमण खोजेको छ। त्यो सङ्क्रमण कसरी खोजेको छ भने, हामीले हाम्रो सिमानाको पनि टुङ्गो यति बेला लाउनु पर्नेछ। अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुड्याउँदै बस्ने समय होइन यो। अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ। एउटा टुङ्गोमा हामी पुग्नुपर्छ। हाम्रो संस्कार संस्कृति कस्तो हो? सांस्कृतिक अधोपतन। एक ढङ्गले सांस्कृतिक हिसाबमा भन्ने हो भने बोल्ने कस्तो, के बोल्ने भन्ने कुरा पनि छैन। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हेर्न नसक्ने खालका कुराहरू, सुन्न नसक्ने खालका कुराहरू, पढ्न नसकिने खालका कुराहरू, सँगै बसेर साथीसँग, परिवारसँग, कसैसँग पनि पढ्न नसकिने कुराहरू त्यस्तो मन परि लेख्या हुन्छ, अश्लील कुराहरू लेख्या हुन्छ। अथवा हाम्रो संस्कार कस्तो भएर जान थाल्यो भने
धितै नमर्ने, मुख छाडेन भने धितै नमर्ने, अति असभ्य ढङ्गले बोलेपछि बल्ल अलिकति धित मरे जस्तो हुने, यो खालको सांस्कृतिक अधपतन। हाम्रो संस्कार, हाम्रो संस्कृति कस्तो थियो हामी शास्त्रहरूमा हेर्न सक्छौँ। हाम्रा शास्त्रहरूले भन्छन्, देवसभाहरूका चित्रण गरिया हुन्छ। देवसभाहरूमा बोल्दा कसरी बोल्छन् भने, अब सम्बोधन गर्नु पर्यो भने, हे ब्रह्माजी, तपाईँ चतुर्मुखी हुनुहुन्छ, तपाईँका 8वटा आँखा छन्, चारैतिर देख्नुभएको छ, सबै कुरा सुन्नुभएको छ, 4 मुखले तपाईँ 4वटा कुरा एकैचोटि भन्न सक्नुहुन्छ, यस्तो महान हुनुहुन्छ। हुन त 4 मुख भएको कस्तो होला त्यो हेरिसक्नु होला र हुन त, तर पनि अब प्रशंसै गरेको सुनिन्छ है कहीँ पनि। मेरो विचारमा त अब 4तिर फर्किया टाउका 4तिर फर्किया मुख भएपछि त हेरिसक्नु त पक्कै नहोला, तैपनि प्रशंसा गरेर त्यस्तो भन्ने चलन छ, तपाईँ यति महान हुनुहुन्छ, यस्तो हुनुहुन्छ। यस्ता ब्रह्माजीलाई म प्रणाम गर्दछु, सम्बोधन गर्दछु भन्छ। त्यसपछि हे विष्णु, अनि उनको चाहिँ प्रशंसा गर्दै तपाईँलाई म सम्बोधन गर्न चाहन्छु, हे महादेव जटाधारी। त्यहाँ त थुप्रै कुराहरू होला नि, तर पनि प्रशंसा गरेको छ। हे विषधर सर्पधारी महादेव, यस्ता महान तपाईँ हुनुहुन्छ भनेर अनि सम्बोधन गरेर सुरु गर्ने। हे देवगण, त्यसरी सुरु गर्छ। हाम्रोमा तर्क बहस गर्नु पर्यो भने तिमीबाट पहिले चाहिँ जङ्गिएर सुरु गर्छ मान्छेले। यो सांस्कृतिक अधपतनको कुरा हो। हामीले हाम्रो सांस्कृतिक पुनरुत्थान गर्न जरुरी छ। देखि लिएर हाम्रा सबै कुरा, डेमोक्रेसीलाई रिसेपिङ गर्न जरुरी छ, अर्थतन्त्रलाई रिसेपिङ गर्न जरुरी छ। हाम्रा गन्तव्यहरू, हाम्रा बाटाहरू, हाम्रा तरिकाहरू, तिनलाई रिसेपिङ आजको समयअनुसार गर्न जरुरी छ। र सत्ताको भूमिका के, प्रतिपक्षको भूमिका के, यसलाई पनि रिसेपिङ गर्न जरुरी छ। पुराना मान्यता, पुराना चलन, पुराना कुरा, उही पुरानो 400 वर्ष अगाडि, 300 वर्ष अगाडि, 500 वर्ष अगाडिका कुरा हामी हेर्छौँ। उदाहरण गर्नु पर्यो भने आज साइन्स एन्ड टेक्नोलोजीको लेटेस्ट आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामी 300 वर्ष अगाडिको पुस्तकको कोट निकाल्छौँ। सन्दर्भ सामग्रीको रूपमा त काम गर्छ, तर त्यो कोटले के गर्ने आज 300 वर्ष अगाडिको शास्त्रहरूको अत्यन्त दुरुपयोग गर्छौँ। त्यो शास्त्रलाई हामीले सन्दर्भ सामग्रीको रूपमा होइन, मार्गदर्शकको रूपमा लिन्छौँ, जो 300 वर्ष पुरानो छ। आज आइटीको जमानाको होइन, उहिलेको जमानाको। मैले एकपल्ट भनेको थिएँ, यस्तै प्रशिक्षण कार्यक्रम चलेको थियो, त्यसमा भन्दाखेरि मैले भनेको थिएँ, उहिले एकजना विद्वानले सर्वसाधारण सबैलाई काम लाग्छ भनेर खोलो तर्दाखेरि जुत्ता फुकालेर कपडा माथि सारेर खोलो तर्नु भनेर छ। उनी तरेको ठाउँमा सानो खोलो रहेछ, खोल्सी, त्यस कारण जुत्ता फुकालेछन् र घुँडाभन्दा माथिसम्म सुरुवाल तानेर तरेछन्। अनि त्यो अनुभव चाहिँ उनले लेखेर छोडिदिए। त्यो त राम्रो कुरा हो, त्यो शास्त्र एकदम उपयोगी शास्त्र हो, त्यो ज्ञान भएको शास्त्र हो, अनुभव भएको शास्त्र हो, राम्रो शास्त्र हो। खोलो तर्दाखेरि नत्र जुत्ता भिज्छ, सुरुवाल भिज्छ अनि बर्बाद हुन्छ। त्यो हुन नदिनका लागि उनले त लेखे। अलिक पछाडि पुल बन्यो। अब शास्त्र पढेको एउटा विद्वान गएर चाहिँ यसो शास्त्र सम्झियो, खोलो तर्दाखेरि जुत्ता फुकाल्नुपर्छ भनेको थियो, भनेपछि पुल बनेपछि पनि उसले जुत्ता फुकाल्यो र पारी गरेर लगायो, सुरुवाल माथि सारो। त्यो त पर्नै थिएन। गाडी चल्यो, गाडी चलेपछि उसले फेरि गाडीबाट हिँड्दैछ, यसो हेऱ्यो, खोलो आयो भनेपछि हतार पतार जुत्ता फुकाल्यो। यसको के काम हुन्छ?
त्यसकारण शास्त्रलाई सन्दर्भअनुसार बुझ्न जरुरी छ। हामीले हाम्रा पार्लियामेन्ट्री प्र्याक्टिस पनि दुनियाँका विभिन्न प्र्याक्टिस छन्, त्यो थोत्रा प्र्याक्टिसहरू सिकेर हुँदैन। अर्थतन्त्रका सिद्धान्तहरू, अर्थतन्त्र सम्बन्धी कुराहरू, समाज सञ्चालन सम्बन्धी कुराहरू, राज्य सञ्चालन सम्बन्धी कुराहरू, सरकार सञ्चालन सम्बन्धी कुराहरू, यसमा पनि हामी एकदमै ट्रान्जिसनल फेजमै छौँ। हामीले नयाँ अवधारणाहरू नै अगाडि सार्नु जरुरी छ। कतिपय हाम्रा पूर्वजहरूले जुन कुराहरू ल्याए हिजो, त्यो पूर्वजहरूले ल्याएका कुरा कति महत्त्वपूर्ण थिए, त्यसलाई आज हामीले फेरि सही कुराहरूलाई जगाएका पनि छौँ। राम्रा कुराहरूलाई जगाउनु, पुनरुत्थान पनि गर्नुपर्छ। युरोपले रेनासा भन्यो, पुनरुत्थान भन्यो, पुनर्जागरण भन्यो, तर उनीहरू भर्खर विकास हुँदै थिए। पुनर्जागरण, पुनरुत्थान भन्ने कुरा त्यति उपयुक्त थिएन। हाम्रोमा चाहिँ वास्तवमा पुनरुत्थान, पुनर्जागरण, रेनासा भन्ने चाहिँ हाम्रोमा एकदमै उपयुक्त छ। किनभने हाम्रा पुर्खाहरू उहिले विकासको क्रममा धेरै अगाडि गएका थिए। बीचमा औपनिवेशिक एराले हामीलाई पछाडि धकेलिदियो। त्यसकारण हामी कहाँ पुनरुत्थान आवश्यक छ, पुनर्जागरण आवश्यक छ, रेनासा हामी कहाँ आवश्यक छ। त्यसकारण नीति कार्यक्रमको सन्दर्भमा पनि अथवा नीति कार्यक्रमको प्रस्तुति वा नीति कार्यक्रम सम्बन्धी बहस, यसलाई पनि हामीले यस सन्दर्भमा हाम्रो रेनासाको सम्बन्धमा, पुनर्जागरण, पुनरुत्थान, हाम्रो सामाजिक पुनरुत्थानको सन्दर्भमा बुझ्नुपर्छ। मैले अघि भने छिमेक सम्बन्ध कसरी गर्ने, यो छिमेक सम्बन्ध दबेर हाम्रो सार्वभौमसत्ता हामीले एसर्ट गर्न नसकेर, हामीले आफ्नो स्वाधीनताको एसर्टिभ ढङ्गले प्रयोग गर्न नसकेर, हामी आफै हिन ग्रन्थीबाट अथवा कसैले अलिकति धम्कायो भने लच्किएर दबेर गर्ने कि कसरी गर्ने, हाम्रो भूभाग मिचिया छ भने के गर्ने, यी सबै कुरा हामीले नयाँ ढङ्गले व्यवस्थित गर्नु पर्यो। त्यसकारण सरकारले लिम्बियाधुरा लिपुलेक समेतको भूभाग हाम्रो हो भन्यो, त्यसलाई फिर्ता ल्याउँछौँ भन्यो। त्यस अनुसारको नक्सा हामी छाप्छौँ भन्यो। नक्सा हिजोको क्याबिनेटले पास पनि गरिसकेका छ, छापिँदैछ। भोलि पर्सिसम्ममा मान्यजीहरूले प्राप्त पनि गरिसक्नुहुन्छ। त्यसै गरी हामीले संविधान संशोधन गरेर अनुसूची 3 को निशान छाप, त्यस सम्बन्धमा अनुसूची 3 मा व्यवस्था भएको हुनाले संविधान संशोधन गरेर अनुसूची 3 लाई संशोधन गरेर संविधानले देशको कुनै पनि कुरा नचिन्न हुँदैन। त्यसकारण देशको नक्सालाई पनि आधुनिक अहिलेको सही नक्सा चिन्नु पर्दछ। त्यसकारण अनुसूची 3 हामी संशोधन गर्छौँ। त्यो छिटै नै मान्यजीहरू समक्ष यस सदनमा पनि आइहाल्छ। यी कुराहरू हामीले लान्छौँ। अब यति बेर हामीलाई एउटा ठुलो चुनौती, हाम्रा जुन प्रयासहरू थिए, हामी जुन रफ्तारमा अगाडि बढ्दै थियौँ र संविधान जारी भएपछि यताका दिनहरूमा हामीले जुन एउटा बाटो लिन खोजेका हौँ, यद्यपि एकपल्ट संविधान जारी भएपछि जुन सरकार बनेको थियो त्यसले नाकाबन्दी लगायतका कुराहरूसँग सामना गरेर अगाडि बढेको थियो, त्यसलाई त्यसै गरी अगाडि जान दिइएन र त्यसलाई ढाल्ने काम हो, जुन उचित कुरा थिएन। जे होस् त्यो सरकार ढल्यो, त्यसले देशलाई गम्भीर घाटा के पर्यो भने त्यो जे काम त्यसले अगाडि बढाएको थियो त्यो फेरि लगभग 1.5 वर्ष स्थगित भयो। चुनावपछि यो सरकार बनेपछि ती कुराहरूलाई फेरि हामीले अगाडि बढाएका छौँ र त्यो नयाँ ढङ्गले अब देश अगाडि बढेको छ। देशले स्थिर सरकार पाएको छ। यो पक्ष त्यो पक्ष भन्ने मात्रै कुरा होइन, स्थिर सरकार सबै पक्षका निम्ति खुसीको कुरा हो। स्थिरता, स्थायित्व, नीतिको स्थायित्व, कार्यक्रमहरूको स्थायित्व,
त्यो सबैका निम्ति खुसीको कुरा हो। प्रतिस्पर्धा आफ्नो ठाउँमा होला, त्यसलाई स्वस्थ प्रतिस्पर्धाको रूपमा परिणत गर्नुपर्ने पनि हामीसँग चुनौती छ। त्यो पनि हामीले एउटा सङ्क्रमणकालीन ढङ्गले नै व्यवस्थित गर्दै लानुपर्नेछ। तर हामीसँग अब त्यो मौका आएको छ स्थिरता स्थायित्वको, त्यसलाई त्यसै ढङ्गले लानुपर्दछ र त्यो अगाडि जान्छ। नीति कार्यक्रम त्यसै आधारमा हामीले ल्याउन चाहेका हौँ। 2 वर्षसम्म जे काम हामीले गऱ्यौँ साथीहरूलाई थाहा छ। मैले अघि त्यहाँ पनि भने हामीले लोकतन्त्रलाई नयाँ ढङ्गले परिभाषित गरेका छौँ। उचाइको लोकतन्त्र, फराकिलो लोकतन्त्र, व्यापक लोकतन्त्र र संक्षिप्तमा भन्ने हो भने हामीले जनताको लोकतन्त्र भन्छौँ, पिपुल्स डेमोक्रेसी, जनताको जनवाद। एउटै कुरा हो। त्यो कस्तो हुन्छ भन्दा त्यसको विथ डेफिनेसन, त्यसको गन्तव्य कता हो, समाजवाद उन्मुख हो। त्यसै अनुसार हामीले नीति कार्यक्रम ल्याएका छौँ। सामाजिक न्याय र समानताको प्रबन्ध सहितको लोकतन्त्र, राजनीतिक स्वतन्त्रताका हकहरू मात्रै होइन, सम्पूर्ण हकहरू, सम्पूर्ण उसको जीवनका आवश्यक तत्त्वहरू, समाजका आवश्यक तत्त्वहरू, अर्थतन्त्र, समाजतन्त्र, संस्कृति, इन्फ्रास्ट्रक्चर, अरू सबै पक्षहरू सँगै मानव जीवनलाई खुसी बनाउनका लागि चाहिने प्यारामिटर्स, त्यसका मापदण्ड, त्यसका आवश्यकता, ती कुराहरू समेत लोकतन्त्रलाई हामीले परिभाषित गरेका छौँ नयाँ ढङ्गले, उचाइमा, फराकिलो ढङ्गले। र मानव जातिले व्यवस्थाहरूको कार्यान्वयन, स्थापना, कार्यान्वयन, प्रयोग विभिन्न ढङ्गले विभिन्न प्रकारका व्यवस्थाहरूको गरे र त्यो व्यवस्थाहरूको कार्यान्वयन गर्दा सर्वोत्तम अनुभवहरू, विभिन्न प्रयोगका सर्वोत्तम अनुभवहरू, नकारात्मक कुराहरू लिनुपर्ने छैन। ती प्रजातन्त्रका नामका हुन्, समाजवादका नामका हुन्, अरू नामका हुन्, नराम्रा कुराहरू हामीले लिनुपर्ने छैन, राम्रा पक्षहरू हामीले लिने। लोक कल्याणकारी राज्य, जनताको राज्य, सबै जनताका लागि, कोही पछि नपरोस् भन्ने भावनाका साथ तलैदेखि समाजलाई जुर्क उठाउने खालको, जहाँ खान पाइन लाउन पाइन भन्ने खालका मानवीय आजको सभ्य समाजका लागि अशोभनीय कुराहरू हुन नसकुन्। कोही असहाय भयो, कसैको रेखदेख गर्ने मान्छे भएन, कोही अनाथ भयो, बाबुआमा नहुने बित्तिकै मानव समाजमा एउटा बालबालिका सडक बालबालिकामा परिणत हुनुपर्ने कि मानव समाज यति निर्दयी हुन सक्छ? मेरो छोराछोरी होइन, त्यसकारण कुकुरसँग खोसाखोस गरेर सडकमा उसले चाहिँ फोहोर फ्याँकेका ठाउँमा खानका लागि, बाँच्नका लागि लडाइँ गर्नु परोस्, किनभने मेरो छोराछोरी होइन त्यो भन्नेसम्मको निर्मम हुन सक्ने मानव समाज। मेरो घरमा प्रशस्त अन्न थुपारेर राख्ने एउटा बच्चो भोकै त्यहाँ तडपिराखेको छ। एउटा देशलाई योगदान गरेर बुढो भएको ज्येष्ठ नागरिक, वार्धक्यमा पुगेको एउटा ज्येष्ठ नागरिक, ऊ बेसहारा भएर सडकमा आज फालिनु परेको छ, लड्नु परेको छ। त्यस्तै समाज बनाउने हो आजको जमानामा। त्यसकारण यी 2 वर्षमा सडक बालबालिका छैन। 2 वर्ष अगाडि तपाईँहरूले काठमाडौँमा देख्नुहुन्थ्यो होला, सडक बालबालिका डुङ्गरका थुप्रा थुप्रामा कोही प्लास्टिक तान्दैछ, कोही के गर्दैछ, कोही कुकुरसँग सुतिराखेको छ, कोही के गर्दैछ, कोही मागेर हिँडेको छ, अनेक देख्नुभएको थियो होला। यी 2 वर्षमा सडक बालबालिका छैन, भिखमङ्गा छैन सडकमा। विदेशी भिखमङ्गाहरू पनि गए बाहिर र सडक मानव छैन। हामीले देशलाई आगामी वर्ष साक्षर घोषणा गर्दैछौँ। सबै बालबालिका विद्यालय पुर्याउँदैछौँ, विद्यालयबाट छोड्न नपरोस् त्यो परिस्थिति हेरेर उनीहरूलाई विद्यालयमा टिकाउने प्रबन्ध गर्दैछौँ। देशलाई खुल्ला मुक्त घोषणा गरेर दक्षिण एसियामा सबभन्दा पहिलो देश हो जसले आफूलाई खुला दिशामुक्त देश घोषणा गर्यो। यहाँदेखि एउटा सभ्यताको माथिल्लो सिँढीमा हामीले उठाएका छौँ। मैले पहिलोपल्ट प्रधानमन्त्री भएका दिन 2 वर्षभित्र तुइन मुक्त गराउँछु देशलाई भनेको थिएँ, तुइन एरा समाप्त पार्छु भनेको थिएँ।
ट्विन युगको अन्त्य हुन्छ भनेको थिएँ, तर म छिटै हटेँ, त्यत्तिकै भयो। अहिले प्रधानमन्त्री भएपछि फेरि त्यस कार्यक्रमलाई हामीले अगाडि बढायौँ र अहिले देश ट्विन मुक्त भएको छ। ट्विनहरूलाई झोलुङ्गे पुलले विस्थापित गरिएको छ र एउटा नयाँ युग, ट्विन मुक्त युग, ट्विन युगबाट देशलाई माथि लगिएको छ। एउटा असभ्यताको युग, खेतका छेउमा, बारीका छेउमा, कान्लाका छेउमा यसो ढुङ्गामा छेलिएर नछेलिएर जसरी चल्ने खालको थियो त्यसलाई मुक्त गरेको छ हामीले र एउटा सभ्यताको श्रेणीमा देशलाई, विकासको श्रेणीमा देशलाई माथि उठाएका छौँ। र तलको मानव, जो हजारौँ मानव, धेरै धेरै लाख, कति लाख त नहोला, अलिक सानै सङ्ख्या होला त्यो, तैपनि लगभग लाखको सङ्ख्यामा भन्दा माथि हुन्छ। त्यो मानव सडकबाट आवासमा पुगेको छ, भोकोबाट घाँसमा पुगेको छ। यो विकासको हाम्रो एउटा मोडल हो। कोही पछाडि नपरोस्, पछाडि परेकोलाई ध्यान दिने र पछाडि परेकोलाई अगाडि बढाउने। सँगसँगै हामीले देशको विकास पनि गरेका छौँ। यो लोकतन्त्र जहाँ मान्छे अधिकार प्राप्त गरोस्, अधिकार अवसरसम्म पुगोस्, जहाँ समान उपलब्धिका समान हिस्सेदारीहरू उसले पाओस्, सामाजिक न्याय र समानता होस्, निर्भय जीवन बाँच्न पाओस्, सुरक्षित जीवन बाँच्न पाओस् र सम्मानित जीवन बाँच्न पाओस्। यसरी खुसीको लेभल उसको माथि उठोस्, खुसी हुने स्तरको जीवन प्राप्त गर्न सकोस्। त्यो तरिका साथ हामी अगाडि लाँदै थियौँ। यो सामाजिक प्रबन्ध लगायत सबै पक्षहरूमा हामी त्यो विकासका पक्षहरूमा सामाजिक रूपमा उत्थान गर्ने प्रश्नमा अथवा लोक कल्याणकारी राज्यका अवधारणाहरू, सोसल सेक्युरिटीका कुरा, जबहरूलाई, श्रमलाई सम्मान गर्ने कुरादेखि लिएर जीवन बिमाका कुरा, हरेकको ब्याङ्क खाताका कुरा, यस्ता अनेक पक्षहरू, ज्येष्ठ नागरिकहरूलाई कमसेकम 1 लाखसम्मको निःशुल्क जीवन बिमा जस्ता कुराहरू हामीले इन्ट्रोड्युस गर्दै लग्यौँ। ब्याङ्कले खाता खोलिदिने आफै, त्यो स्तरमा हामीले लग्यौँ। यस्ता थुप्रो पक्षहरू छन् जहाँ हामी अगाडि बढ्दै थियौँ। यसै बिचमा कोरोना हाम्रो अगाडि आइपुग्यो। यो 4-5 महिनामा सुरु देखा परेको डिसेम्बर 31मा देखा परेको, आज मे कति तारिक भयो? 18, 19 डिसेम्बर अस्ति गरेको, यो 5 महिना पुरा भएको छैन। यस बिचमा दुनियाँमा 3 लाख मान्छे मरिसके, कति लाख, 38 लाख कति मैले लेखे पनि छु, 48,94,222 जनामा सङ्क्रमण भएको छ। 3,20,181 को निधन भइसकेको छ। यो 5 महिना पुगेकै छैन। 5 महिना पुग्न 10 दिन बाँकी छ, 11 दिन, 12 दिन। 5 महिना पुग्न 12 दिन अगावै यसले विनाश लीला यस्तो जन्मायो, 48,94,222 लाई बिरामी बनाइसक्यो, 3,20,181 लाई मारि नै सक्यो र यसबाट आक्रमण यसले गरिसकेपछि बाँचेर फर्किएका अहिलेसम्म 19,08,065 जना मात्रै छन् बाँचेर फर्किएका, जसमध्ये 36 जना बाँचेर फर्किएका नेपालमा छन्। यसले ठुल्ठुला देशहरूमा ध्वंस मचाएको छ। अमेरिकामा 15,50,000 सरेको छ, 91,981। यति बेला यो मैले पढ्दासम्म 92,000 नागिसक्यो मृत्यु हुनेको र 3,56,383 निको भएका छन्। यस्तै गरी थुप्रै देशहरूमा अलिकति राम्रो नतिजा सुरु भए पनि अहिलेसम्म जम्मा
82,960 जना चीनमा संक्रमित भएका मध्ये 78,241 जना निको भइसकेका छन् र सुरुमै उनीहरूका 4,634 जना सुरुमै भन्न त्यहाँ सुरुमा अलिक बढी मरे, त्यसपछि बिस्तारै कम हुँदै गएको छ। अहिले 95 जना बिरामी छन् चीनमा जो निको हुँदैछन्। 10 जना मात्रै अलिकति गम्भीर अवस्थामा हो, अरू 85 जना निको हुँदैछन्। अरू ठाउँमा बढ्दो छ। इन्डियामा पनि 1,01,261 मा संक्रमण भइसकेका छ। 3,164 जना मरिसकेका छन्। 39,233 जना निको भएका छन् भने हाम्रो सिमाना रोक्दा रोक्दै पनि त्यो खुल्लै जस्तो छ, जसबाट हामी अत्यन्त आक्रान्त र हाम्रोमा तीव्रताका साथ फैलिएको यो खुल्ला सिमानाको कारण र भारतबाट आउनेहरूबाटै बढी फैलिएको छ। यसको उपाय सर्न नदिनु, बिरामी नहुनु मात्रै हो। त्यसकारण मास्क लगाउने कुरामा लापरवाही नगर्नुहोला। सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरामा साथीहरूले लापरवाही नगर्नुहोला। साबुन पानीले हात धुने कुरामा लापरवाही नगर्नुहोला, धोइराख्नुपर्छ। तातो पानी खाने, तातो पानीको बाफ लिने कुरा बहुत राम्रो हुन्छ, त्यसले फाइदा गर्छ। मैले प्राय भन्ने गरेको छु, यो चाहिँ बाहिरी सतहमा बोसीय तत्त्व, त्यसको चिल्लो तत्त्व, तेलीय तत्त्व बाहिरी सतहमा हुन्छ जो खतरनाक हो। त्यस कारण साबुन पानीले हात धुने, तातो पानीले हात धुने, तातो पानी खाने, बाफ लिने कुराले त्यसलाई कन्ट्रोल गर्छ। र हाम्रो भान्सा अत्यन्तै वैज्ञानिक छ। हाम्रो भान्सा वैज्ञानिक भएको हुनाले प्रतिरोधी क्षमता छ। हाम्रो देशमा जतिसुकै लाग्यो भने यो अहिले 2 जना मर्यो भनेको कोरोनाले छोएपछि मरेकोलाई कोरोनाले मरेको नै मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको कारणले मात्रै कोरोनाले भने हो। वास्तवमा कोरोनाले बितेको होइन, बितेको अरू कारणले हो, अरू कम्प्लिकेसनले हो। कोरोना बिमारीले त्यस्तो होइन भएको। तर कोरोना लागिसकेको छ भने कोरोनामै गर्नुपर्छ भनेको हुनाले यो कोरोनाले बितेको भन्ने हाम्रोमा 2 जनाको सङ्ख्या आएको। तर नेपालीहरूमा असाधारण प्रतिरोधी क्षमता छ। त्यसो गरेर लापरवाही गर्नु हुँदैन। प्रतिरोधी क्षमता बढाउनुपर्छ र अरू नियमहरूको पालना गर्नुपर्छ, सर्न दिनु हुँदैन। अहिले नीति कार्यक्रमले स्वास्थ्य सम्बन्धी मूल नारा दिएको छ। स्वास्थ्य सम्बन्धी मूल नारा निरोगी नेपाल। निरोगी हुन चाहिँ हाम्रो भान्सा, जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ, त्यो एन्टिबायोटिक हो। त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिमुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ। यी सबै कुराहरू, हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ। यी सबै औषधीय गुण भएका चिजहरू हुन्। हामी खुर्सानी अलिकति किटिका टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ। यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको। खानेकुरामा अनिवार्य यी चिजहरू गरेको स्वास्थ्यका लागि हो। त्यस कारण यी राम्रा परम्पराहरू हामीले कायमै राख्नुपर्छ। पिज्जाभन्दा ढिँडो त्यही ठिक छ। यो चाहिँ एकदम प्रमाणित वैज्ञानिक कुरा हो र जोगिने कुरा नै प्रमुख कुरा हो। यसको कोरोनाको वास्तवमा औषधि छैन। साह्रै सिकिस्त भयो भने भेन्टिलेटर राखेर सास फेराउने, सास फेर्न नसक्दा, त्यो बाहेक अरू भन्ने हो भने पर्खिने र प्रतिरोध क्षमताले पराजित गर्ने हो। पानी अलिक तातो पानी प्रशस्त खाने, पखाल्ने, त्यही हो, अरू उपाय छैन। त्यसको तैलीय तत्त्वलाई चाहिँ नै कमजोर पारिदिने र त्यसलाई निष्क्रिय निष्प्रभावी बनाउने, त्यही हो। तर सबभन्दा राम्रो सर्न नदिने। सर्यो भने हाम्रो प्रतिरोध क्षमता राम्रो छ, त्यसमा ध्यान दिनुपर्छ। अब म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो कोरोनाले हामीलाई धेरै बर्बाद गरेको छ, तबाह गरेको छ, अझै तबाह गर्ने सम्भावना छ। बाहिरबाट मान्छेहरू आइराखेका छन्, अझ ल्याउनुपर्छ भन्ने छँदैछ। ल्याउनुपर्छ भन्ने चाहिँ एउटा पपुलर हुनका लागि पनि ल्याउनुपर्छ भन्ने। जस्तो कतारमा हामी कुरा गरिराखेका छौँ, त्यहाँ एम्बेसी छ, मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, हामी त्यहाँ खाना बस्न दिन्छौँ, जब गयो भने आधा तनखा दिन्छौँ,
जति पाएको थियो त्यो आधा तनखा दिएर खुवाएर प्याएर राख्छौँ भनिरहेको छ। यहाँका मान्छेहरू कतारबाट किन नल्याएको, आउन चाहेका छन् भनेर सजिलो छ। कतारले आफ्ना मान्छे लगो भनेको कतिजना लगो? 100 मान्छे लगो। कतारका कति छन् मान्छे यहाँ? कतारले 100 मान्छे लानु र हाम्रो 4.25 लाख मान्छे ल्याउनु भनेको सजिलो छ। 4.25 लाख मान्छे ल्याउन हाम्रा 2टा प्लेनलाई कति समय लाग्छ? 6 महिना वर्ष दिन ती मान्छे ओसार्नै लाग्छ। ती एकै दिन गएका मान्छे होइनन्, 2-4 दिन 1 महिनामा गएका मान्छे होइनन्, वर्षौँ लगाएर गएका मान्छे हुन्। हामीले देखेका छौँ कतार जानेहरूको, खाडीका मुलुकमा जानेको भिड हुन्छ प्लेनमा, एकदमै खाँदा हुन्छ, टिकट पाइन सक्नुहुन्छ। त्यसरी गएको, वर्षौँ लगाएर गएको मान्छेलाई किन नल्याएको भनेर त्यहाँ खाने बस्ने प्रबन्ध भइराखेको छ भने, त्यहाँ उपचार भइराखेको छ भने ल्याउन हतार गर्नुपर्ने त्यस्तो कारण हुँदैन। अभर पऱ्यो भने सरकारले अवश्य आफ्ना नागरिकहरू हेर्नुपर्छ। त्यो हेर्ने प्रबन्ध हामी गरिरहेका छौँ परेका ठाउँमा। तर सौखका लागि चाहिँ नि, पपुलिस्ट हुनका लागि खोइ विदेशबाट मान्छे ल्याएको भन्ने, विदेशबाट मान्छे ल्याउने कुरा ख्यालसट्टा हो। 45-50 लाख मान्छे हाम्रा कामदारका रूपमा बाहिर गएका छन्। अब 45-50 लाख मान्छे ल्याउनु पर्यो भने हाम्रा अरू काम नगरेर हाम्रा प्लेनले ओसार्ने मात्रै हो भने पनि त्यो कति वर्ष लाग्छ त्यसलाई? त्यो यतिकै सजिलो छैन। तिनीहरूलाई ल्याएर क्वारेन्टाइन कहाँ राख्नुहुन्छ? 45-50 लाख मान्छेलाई कहाँ राख्नुहुन्छ? त्यस कारण खोइ ल्याएको? नेपाल आउन नपाउने भनेर, आउन पाउनु पर्यो भनेर सबै भनेकै छैनन् त। यहाँ कराउनेहरूको चाहिँ त्यो सरकारलाई असफल देखाउनका लागि भन्ने कुराहरू त्यस्तो भइरहेको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण आदिको कुरोको हकमा यो सरकार भ्रष्टाचार बिल्कुल सहँदैन। त्यसकारण हामीले पुराना पनि नयाँ पनि भ्रष्टाचार सम्बन्धी खोजी नीति गरेका छौँ, कारबाही चलाएका छौँ, छानबिन गरेका छौँ, विभिन्न काण्डहरू। अनि अहिले हल्ला चलेको छ। म माननीयजीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु। सुन तस्कर यो सरकार आएपछि सुनकाण्ड भएको होइन। पहिले भएको सुनकाण्डको छानबिन यो सरकार आएपछि गरेको र मान्छेहरूलाई मुद्दा चलाएको छ, जेलमा राखेको छ, छानबिन गरेको छ। अनि खोइ सुन भनेको छ। अघिल्लै सरकारका पालामा कहाँ पुर्याए, कुन देश पुर्याए त? अहिलेको सरकारले खोइ सुन भन्दाखेरि कहाँबाट देखाउने सुन? सुन पहिले नै तस्करी भएको, पहिले नै तस्करी भएको सुनको पछि यहाँ मान्छे मारिएपछि त्यो मान्छे कसरी मारियो भन्ने कुराको खोजी नीति गरेर हामीले कारबाही सुरु गरेका हौँ। त्यसो गरेपछि हामीले विभिन्न गौँडाहरू थाहा पाउन थाल्यौँ र कोही मजेरीमा गाडेका, कोही ओडारमा फ्याँकेका सुनहरू पनि निकाल्न थाल्यो। त्यसकारण अहिले पछि निकालेका हो भने राष्ट्र ब्याङ्कमा छ। अब पहिले विदेश पुर्याइसकेका भन्ने हो भने कहाँ पुर्याए, अब सीमा कटेपछि पछि खोज्न जाने कुरा भएन। ती मान्छेहरूलाई कारबाही भइरहेको छ। अब जब कारबाही सुरु भयो त्यसपछि साना माछा, ठुला माछा, भुरा माछा अनेक कुराहरू निस्किए। कारबाही हुन थालेपछि, कारबाही भएपछि न त्यो देखिँदो रहेछ। अनि वाइड बडी, न्यारो बडी आदिका कुराहरू यो सरकारको समयमा गरिएका कुराहरू होइनन्। त्यो छानबिन हुँदैछ, त्यो अख्तियारले छानबिन गर्ने कुरा हो। त्यसकारण भ्रष्टाचारको सम्बन्धमा अहिले कारबाही भइरहेको छ। यति धेरै गिरफ्तार, यति धेरै मुद्दा चलाएको छ अहिलेको सरकारले। त्यसकारण देखिएको छ कि कारबाही हुन थालेपछि अब यदि केही नगर्ने हो भने देखिँदैन, अनि चुपचाप बस्यो भने भ्रष्टाचार भएको रहन्छ जस्तो सुनसान हुन्छ। भ्रष्टाचार भएकोलाई कारबाही गरेर समाजको मुद्दा चलायो भने भ्रष्टाचार भइराखेको रहेछ भन्ने, समाजमा भ्रष्टाचार छ त्यसलाई निर्मूल गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसमा संलग्नहरूलाई कारबाही गर्नुपर्छ। अहिले पनि कहीँ कतै कसैले भ्रष्टाचार गरेको पाइन्छ भने कारबाही हुन्छ। तसर्थ यो सरकारले अघिल्ला 2 वर्षमा गरेका कामहरूको समीक्षा गरेका छ। ती कामहरूको अलिकति चर्चा गरेका छ संक्षिप्तमा।
हामीले के गर्छौँ भनेका थियौँ र के गर्दै आयौँ त्यो देखाएको छ। कति आर्थिक उपलब्धि हासिल गऱ्यौँ त्यो देखाएको छ। कति सामाजिक न्याय र समानताको पक्षमा काम गऱ्यौँ त्यो उल्लेख गरेको छ। अब के गर्छौँ त्यो उल्लेख गरेको छ। पुग्छौँ कहाँ भन्ने विभिन्न गन्तव्यहरू तोकेको छ। पहिले अति गरिब मुलुकबाट स्तरोन्नति हुने, एसडिजी गोलहरू, एसडिजीका लक्ष्यहरू ती प्राप्त गर्ने, त्यसपछि नेपाललाई एउटा उन्नत स्थितिको देशमा लाने, त्यसका निम्ति योजनाबद्ध ढङ्गले काम भएको छ। यति बेर अहिले यो कोरोनाले गर्दाखेरि यस काममा गम्भीर व्यवधान पैदा भएको छ। तर यी व्यवधानहरू अस्थायी हुन्। हामी कोरोनालाई सकेसम्म छिटो नियन्त्रण गर्छौँ र अगाडि बढ्छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै कन्फ्युजनमा नपर्नुहोस्। यो स्थायित्व लिएको सरकारले स्थायित्व लिएर काम गर्छ। आगामी 3 वर्षका योजनाहरूका साथ, त्यसभन्दा पछिका योजनाका साथ यो 3 वर्षको कार्यकालभित्र अति गरिब अल्प विकसित राष्ट्रको स्तरबाट विकासशील राष्ट्रको स्तरमा स्तरोन्नति हुने, त्यो लक्ष्य अहिले प्राप्त गर्ने र त्यसपछि दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने, त्यसपछि एउटा विकसित राष्ट्रको हैसियत प्राप्त गर्ने, यी कुराहरूमा हामी स्पष्ट छौँ र नीति कार्यक्रम त्यसै हिसाबले आएको छ। मान्यज्यूहरूका छलफलहरूमा यिनै कुरा प्रतिबिम्बित भएका छन् र त्यसमा म एस्योर गर्न चाहन्छु, राष्ट्रियताको मामलामा अथवा लोकतन्त्रको मामलामा अथवा सामाजिक न्याय र समानताको मामलामा अथवा अरू विकासका विविध पक्षहरूको मामलामा मान्यज्यूहरू निश्चिन्त रहनुभयो हुन्छ। यति बेला हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने समय हो र हामीलाई सिमाना मिचिएको सिमाना प्राप्त गर्नु छ। एकजुट भएर गर्न सकिन्छ त्यो काम। कोरोनाका विरुद्ध लड्नु छ र कोरोनालाई पराजित गर्नु छ सकेसम्म छिटै, किन यो जति लम्बिन्छ त्यति बढ्छ। जति नियन्त्रण हुन छिटो नियन्त्रण हुन सक्दैन त्यति बढ्छ। यो जति यो लम्बिन्छ त्यति यसले अर्थतन्त्र र समाजलाई छेदविच्छेद बनाउन काम गर्छ। हाम्रा विकासका प्रयासहरू चाहनाहरू त्यसलाई पनि यसले व्यवधान गर्छ। त्यसकारण यसलाई हामीले सकेसम्म छिटै नियन्त्रण गर्नु छ। त्यो नियन्त्रण हामी एकताबद्ध भएर गर्न सक्छौँ। यस सन्दर्भमा नेपाली जनताले जुन सुझबुझ देखाएको छ, जुन नियमहरूको पालना गरेको छ, जुन सजगता देखाएको छ, त्यो सजगताका लागि म धन्यवाद भन्न चाहन्छु आम नेपाली जनतालाई। उहाँहरूको सजगता, उहाँहरूको साथ सहयोग, उहाँहरूले सरकारलाई गर्नुभएको समर्थन, त्यसले फैलिनबाट रोकेको छ। दुनियाँमा यद्यपि हामीले 2टा कोरोनाबाट दिवंगत भयो भनेपछि, तर त्यो दिवंगत भएको पनि यो सङ्ख्या पनि अत्यन्त न्यून हो दुनियाँको। तपाईँले हेर्नु भने मैले भने नि, अमेरिका जस्ता देश, रुस जस्ता देश, भारत जस्ता देश अथवा इटली जस्ता देश, स्पेन जस्ता देश, बेलायत जस्ता देश, जर्मनी जस्ता देश, यी सबै यति भयानक आक्रान्त छन्। ब्राजिल इपिसेन्टरको रूपमा डेभलप गरिरहेको छ, भयावह स्थिति छ भने हाम्रो गरिब देश त त्यस स्थितिमा पुगेकै छैन। 377 कि 57 हो। हाँ, 377 जनामा कन्फर्म भएको छ, देखिएको छ। अहिलेसम्म देखिएको 377, त्यसमध्ये 36 जना त निको भएर फर्किसकेका छन्, अरू निको हुने क्रममा छन्। त्यसकारण धेरै भयावह स्थिति छैन। अहिले पनि हामी कहाँबाट आएर त्यो बिरामी कहाँबाट आयो र उसले कसलाई सार्यो सारेन त्यो पनि ट्रेसिङ गरेको छ। मैले अघि भने त्यो 2 जना मरेको पनि कोभिडैबाट मरेको चाहिँ होइन,
त्यो तिनै आमाको दुध खाने नवजात शिशु उसमा कोरोना छैन। उनका नजिकै बसेका उनलाई प्रसुति गराउने नर्समा कोरोना छैन। उनका वरिपरि बसेका परिवारका मान्छेहरू, नजिक भएका आफन्तहरू, उनीहरूमा कोरोना छैन। अथवा उनमा कोरोना त्यस्तो निधनै हुनुपर्ने गरी होइन, कहीँबाट उनमा चाहिँ कोरोना सरेको छ। त्यसको अध्ययन अनुसन्धान हुँदैछ। तर त्यो कोरोनाकै कारणले उनी मर्दा त अरू धेरैमा सङ्क्रमित भइसकेका हुनुपर्थ्यो। त्यो छैन। त्यो खालि कोरोना छोएको हुनाले त्यस्तो भन्ने कुरा हो। मान्यजीहरूले राख्नुभएका जिज्ञासाहरू मूल ढाँचामा, मूल विषयहरू यिनै विषयहरूमा राख्नुभएको छ। मैले एउटा विषयमा प्रवेश नगरेको, यिनै विषयहरूमा मान्यजीहरूले क्वेसनहरू रेज गर्नुभएको छ। मलाई लाग्छ स्पष्ट हुनुभयो होला साथीहरू। र म आग्रह गर्न चाहन्छु, यो कोरोना नियन्त्रणका लागि क्वारेन्टाइन विस्तार गर्ने कुराहरूदेखि लिएर सबै योजनाहरू हामीले गरिराखेका छौँ। किट्सहरू आदि चिजहरू ल्याउने त्यसका लागि काम गरिराखेका छौँ। त्यस कारणले यो नियन्त्रण गर्न सकिन्छ। साथीहरू एकदम आश्वस्त हुन र यो नीति कार्यक्रम सबैले समर्थन गर्न र यसलाई सर्वसम्मतिले पारित गर्न म सबै साथीहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा प्रधानमन्त्रीहरूका बीच किन कुरा भएन भन्ने कुरा चाहिँ, प्रधानमन्त्रीहरूका बीचमा दैनन्दिन कुरा हुँदैन। दुईटा देशका प्रधानमन्त्रीका बीचमा अलिक अगाडि कोरोना सुरु भइसकेपछि पनि अलिक अगाडि मेरो कुरा भएको थियो। तर अब सधैँ कुरा हुने कुरा भएन। कुटनीतिक च्यानलबाट सचिव स्तरमा कुरा हुने भन्ने हाम्रो तय थियो। त्यो तय भएको कुरा पर सरिराखेको छ। त्यो एकैचोटि हामीले प्रधानमन्त्री तहमा मात्रै कुरा गर्ने भन्ने पनि हुँदैन। यो डिप्लोमेटिक लेभलमा कुरा गर्ने भन्दाखेरि विभिन्न तहमा उनीहरूका कुरा पनि सुन्दै, हाम्रा पनि बताउँदै त्यसरी जाने चलन हुन्छ। र अनि अन्तिममा गाँठो फुकाउनु पर्दाखेरि प्रधानमन्त्रीहरू बस्छ। सुरु प्रधानमन्त्रीबाट गर्दैनन्, सुरु अरू तहबाट गर्छन् र अन्तिममा बिट मार्छन् प्रधानमन्त्रीबाट। हामीले त्यही विधि अपनाएका छौँ। र अर्को, अघि मैले त्यत्रो व्याख्या गरेँ कम्प्रिहेन्सिभ डेमोक्रेसीको, कुन देशको तानाशाहसँग के मिल्छ, के फरक पर्छ, कुन देशको तानाशाहसँग के फरक पर्छ भने अचम्म लाग्यो। यो कम्प्रिहेन्सिभ डेमोक्रेसी, जनताको डेमोक्रेसी, जनताका लागिको डेमोक्रेसी, समाजवाद उन्मुख डेमोक्रेसी, जनताद्वारा जनताका लागि जनताको लोकतन्त्र भन्दा हामीले भन्दा अचम्म लाग्ने त्यही कुरा अब्राहम लिङ्कनले भन्दाखेरि चाहिँ गुरुमन्त्र हुने। अब्राहम लिङ्कनले त्यही कुरा भनेका छन्, डेमोक्रेसी बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल। त्यो उनले उहिले भनेका छन्, अफ द पिपुल, बाई द पिपुल, फर द पिपुल। डेमोक्रेसी जनताबाट हुनुपर्छ, जनताका लागि हुनुपर्छ, जनताको हुनुपर्छ, जनताबाट हुनुपर्छ। अब्राहम लिङ्कनले भनेका छन्। अब्राहम लिङ्कनको त काट्ने कोही जुवान छैन होला। अनि त्यस कुरालाई हामीले व्याख्या गरेर, विस्तृत गरेर आजको, मैले अघि नै भने, आजसम्म मानव जातिले प्राप्त गरेका विभिन्न प्रणालीहरू, व्यवस्थाहरू, तिनको स्थापना, तिनको कार्यान्वयन, त्यस क्रममा देखिएका राम्रा नराम्रा पक्षहरूमध्ये राम्रा पक्षहरूलाई विकसित गरेर हामीले एउटा अवधारणा, समाजवाद उन्मुख अवधारणा, खालि पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो राजनीतिक स्वतन्त्रताको मात्रै कुरा होइन, यो जनताका जीवनका हरेक पक्षसँग सम्बन्धित भएको डेमोक्रेसी भन्दा हामीलाई टाउको किन दुख्ने? मान्छेको छोराछोरी खाना नपाएर अभिभावकविहीन भएर सडकमा मागेर हिँड्छ अनि डेमोक्रेसी हेरेर बस्छ। त्यस्तो डेमोक्रेसी हुँदैन। राजनीतिक स्वतन्त्रता मात्रै भनेर हुँदैन। त्यसकारण मैले डेमोक्रेसीको सम्बन्धमा भने त्यो बच्चालाई नदेख्नु, त्यसको बन्दोबस्त नगर्नु भनेको मानवीय सभ्यताको आजको समय अनुसार अनुकूल भएन त्यो। त्यसकारण हामीले डेमोक्रेसीलाई सर्वोत्कृष्ट कसैसँग मिल्दैन, नेहरूसँग पनि मिल्दैन, बीपीसँग पनि मिल्दैन, अरूसँग पनि मिल्दैन,
यो अवधारणा विकास हुँदै आएको छ। बिपी कोइरालाले विकास सम्बन्धी एउटा अवधारणा अगाडि सार्नु हो। उहाँले के भन्नुभयो भने एउटा सानो घर, एक हल गोरु, एउटा लैनो गाई, सानो बारी, त्यो परिकल्पना गर्नु उहाँले। दुध भात खान पाउने परिवार, एकल गोरु भएको परिवार, त्यतिमा नेपाललाई पुर्याउने त्यस बेलाको एउटा कुरा थियो। एउटा विकास सम्बन्धी परिकल्पना बिपी कोइरालाले गर्नुभयो। महेन्द्रले अलिकति फरक परिकल्पना, आधारभूत आवश्यकता खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य प्राप्त गर्न पाउने गरीको जीवनस्तर हुनुपर्छ भनेर 5 आधारभूत आवश्यकताको अवधारणा महेन्द्रले ल्याए। त्यो पनि विकास सम्बन्धी नेपाली समाजमा रहेको अवधारणाको एउटा अलिकति एडभान्स रूप हो। पहिले बिपीले आम जनताको बारेमा सोचेर त्यो ल्याए। पुष्पलालले त्योभन्दा धेरै व्यापक डेमोक्रेसीको सम्बन्धमा, जनताको डेमोक्रेसीको सम्बन्धमा ल्याए र ती सबै अवधारणाहरू आज पुराना भए। त्यसकारण हामीले परिपूर्ण जनताको जीवनका सबै पक्ष र पछाडि परेको मान्छे अगाडि बढ्ने, पर क्यापिटा इन्कम र जीडीपी नापेर देशको आर्थिक उन्नतिको हिसाब गर्ने होइन। ह्याप्पिनेस इन्डेक्स, जनताको खुसीका मापदण्डहरू, अहिले एसडीजीले तिनै खुसीका मापदण्डहरूको कुरा गरेका छ। मान्यजीहरू कुन पुराना डेमोक्रेटिक थ्योरीहरू, परिभाषा, नागरिक शास्त्रका परिभाषाहरूमा अल्मलिनु भएको छ। आज जमाना धेरै अगाडि बढिसक्यो। अबको जमाना भनेको एसडीजी गोल हेर्नुहोस् न। हामीले भनेका मान्यताहरू के हुन् भन्दा एसडीजीले जे भनेको छ, सस्टेनेबल डेभलपमेन्ट गोलले जे भनेको छ, कमसेकम त्यस बाटो भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। शिक्षा, स्वास्थ्य, खानेपानी आदि लगायत स्वास्थ्य सबै क्षेत्रमा, जबको सम्मान आदि क्षेत्रमा, यी सबै क्षेत्रमा चाहिँ आज डेमोक्रेसी हेरिन्छ। डेमोक्रेसी वाक प्रकाशन, फ्रिडम मुभमेन्ट आदिमा मात्रै डेमोक्रेसी नापिँदैन। तपाईँले हरेक चिज, खानाको थालमा डेमोक्रेसी नापिन्छ। स्वस्थकर खाना छ कि छैन, पौष्टिक खाना छ कि छैन, आवश्यक मात्राको न्युट्रिसन छ कि छैन, त्यसमा हेरिन्छ। खाना मात्रै भएर हुँदैन, उपयुक्त खाना हुनुपर्छ। वस्त्र लगाएको वस्त्रमा डेमोक्रेसी हेरिन्छ। फाटेको छ कि ठिकै छ, जाडो छेक्ने छ कि छैन। डेमोक्रेसी नापिँदाखेरि जाडो छेक्ने छ कि छैन त्यो कपडामा पनि नापिन्छ। अब जाडोमा ज्याकेट लाउन पाउनुपर्छ, जाडोको बेला सिरक ओढेर सुत्नुपर्छ भन्दा कसको डेमोक्रेसी हुन्छ? यो नेपालीको डेमोक्रेसी भने अरू डेमोक्रेसीको काम छैन। त्योभन्दा उन्नत स्तरको डेमोक्रेसीको कुरा गरे हो। त्यसकारण यसमा कन्फ्युजन नराखौँ। हाम्रो डेमोक्रेसी कम्प्रेहेन्सिभ, त्यसै कारण भनेको मैले कम्प्रेहेन्सिभ छ। यो पिपुल्स डेमोक्रेसी हो। त्यसकारण पिपुल्सको लिभलीहुडसँग सम्पूर्ण पक्षमा यसले सरकार राख्छ। सामाजिक न्याय र समानतासहित राष्ट्रिय उत्पादन वा उपलब्धि वा आम्दानी त्यसको समुचित हिस्सा उसले प्राप्त गर्नुपर्छ। त्यो न्यायसहितको हक अधिकारदेखि लिएर सुरक्षा र सम्मानको जिन्दगी। अब यसमा बोल्न पाए पुगिहाल्यो भनेर अरू अधिकार किन चाहियो भनेर, यो सबै अधिकार जनतालाई दिने कुरा कसरी हुन्छ भनेर किन हामी वर्गले नै किन भड्किनै पर्दैन। यो जनताको सरकार हो। त्यसकारण यसले सडक बालबालिकालाई आवासमा पुर्याउँछ, घाँसमा पुर्याउँछ, बाँसमा पुर्याउँछ, शिक्षालयमा पुर्याउँछ। हो, यो डेमोक्रेसी त्यो हो। जनताको डेमोक्रेसी, जनताको सरकार भने त्यो हो। त्यो हेरिन्छ। नेपाली सेनाले अरू कुनै देशको सेना बोल्यो भनेर त्यो वाद प्रतिवाद गर्ने सेनाको काम होइन। कुनै देशले सेना बोल्न लगाउँछ भने त्यो पनि उपयुक्त होइन। विभिन्न आफ्ना ठाउँबाट जवाफ, र हामी सवाल जवाफमा फास्ट हुनुपर्ने आवश्यकता पनि छैन। हामी हाम्रा काममा, हाम्रा उद्देश्यमा सुदृढ छौँ
र हामीलाई कसैले यदि अरूले उकासेको भन्ने जस्ता शब्दहरू प्रयोग गर्छ भने त्यो नेपाली राष्ट्रियतामाथिको अन्डरमाइन गरिएको कुरा हो, अवमूल्यन गरिएको कुरा हो, हेपिएको कुरा हो। त्यो कुरा हामी त्यसलाई उचित ठान्दैनौँ र त्यसलाई अस्वीकार गर्दछौँ, त्यसलाई खारिज गर्दछौँ। त्यो उपयुक्त होइन। एउटा राष्ट्रलाई, र जुन राष्ट्र विश्वलाई थाहा छ, विश्वमा 19वटा राष्ट्र गुलाम भएनन्, गुलाम नभएका 19वटा राष्ट्रमध्ये एउटा राष्ट्र नेपाल। त्यो गुलामी नस्वीकार्ने, बरु ज्यानको बाजी राखेर लड्न तयार हुने। त्यो ब्रिटिसको प्रवेशलाई विशाल चीनले रोक्न सकेन, विशाल भारतले रोक्न सकेन, सानो नेपालले रोक्यो। नेपालसँग तोप थिएनन्, बम गोला थिएनन्, केही थिएनन्। खुकुरी नामको एउटा सानो चक्कुको भरमा आफ्नो स्वाभिमान रक्षा गर्ने बहादुरीले रोक्यो। त्यस्तो देशलाई अर्काको उक्साहटमा अर्काले भनेर अपमान गर्नु भनेको इतिहास नबुझ्नु, अर्काको गौरवमाथि हमला बोल्नु हो, गौरव नचिन्नु हो। त्यस कुरालाई हामी सहँदैनौँ। संविधान जारी हुँदाखेरि कसैले कालो दिवस भनेको थियो भने भुल त्रुटि हो, त्यस्तो भन्नु हुँदैन थियो। तपाईँ हामीले नै गरेको भए पनि त्यो गलत काम हो। यत्रो लामो सङ्घर्षपछि हामीले प्राप्त गरेका उपलब्धि र हामीले ल्याएको संविधान, त्यति बेलाको नाकाबन्दी गलत हो, त्यति बेला त्यो कालो दिवस भन्नु गलत हो, अहिले पनि कालो दिवस भन्नु आदि गलत हो। यो संविधान चाहिँ लोकतान्त्रिक संविधान हो, ठुलो बलिदान र सङ्घर्षबाट प्राप्त हो। त्यसकारण कसैले बेठिक बुझ्यो र अर्घेलाई गर्यो भने त्यसको पछाडि त मुलुक कुद्न सक्दैन। त्यसकारण संविधान संशोधन हुन्छ, असंशोधनीय दस्तावेज होइन, तर औचित्य र आवश्यकताको आधारमा हुन्छ। यत्तिकै संविधान संशोधन भन्ने कुरा हुँदैन। संविधान संशोधन यसपल्ट गर्न परेको, हाम्रो भूभाग जो मिचिएको थियो त्यसलाई पनि फिर्ता गरेर हामीले नक्सा पारित गरेका छौँ। त्यो नक्सा हाम्रो लोगोमा हुनु पर्यो, हाम्रो पुस्तकमा हुनु पर्यो, हामीले केटाकेटीलाई पढाउने कुरामा हुनु पर्यो। त्यसका लागि संविधानले त्यो नक्सा, देशको नक्सा चिन्नु पर्यो र त्यसबाट निर्देशित हुनु पर्यो, त्यससँग आबद्ध हुनु पर्यो। यसर्थ संविधान संशोधन यस प्रयोजनका लागि यसपल्ट ल्याउने हो। अरू कुराहरू यसमा मिसाइँदैन। अरू कुरा कतिपय जायज कुराहरू छन् भने, मर्का परेका कुरा छन् भने, क्षेत्र जाति समुदाय कसैलाई पनि मर्का परेको कुरा छ भने यो सिँगै नेपालको संविधान हो, सिँगै नेपालीहरूको संविधान हो। त्यसकारण नेपालीहरूको हक हितका लागि यदि नेपालीहरू कोही कुनै प्रकारको हकबाट वञ्चित छन्, कुनै प्रकारको अवसरबाट वञ्चित छन्, कुनै प्रकारको अधिकारका कुनै पक्षमा वञ्चित छन् भने, वा समानताका हक प्राप्त गर्नबाट वञ्चित छन् भने संविधान संशोधन गर्नुपर्छ। त्यस्तो संविधान संशोधन हुन्छ, तर त्यो उपयुक्त समयमा छलफल गरेर हामी यस ठाउँमा भनेर। तर एउटा कुरा चाहिँ म फेरि दोहोऱ्याउँछु, त्यसो भनेर संविधान जारी हुनु कालो काम, संविधान जारी भएको दिन कालो दिवस, संविधान कालो दस्तावेज भन्ने कुरा गलत कुरा हो। त्यसकारण यो एक जमानामा भनिएछ, अब एउटा सेन्टिमेन्टमा जेसुकैमा भनिएछ भने पनि त्यसलाई अब चाहिँ छोड्नुपर्छ भन्ने मान्यज्यूमा मेरो आग्रह छ। अब चाहिँ छोड्नुपर्छ। यो यति साह्रो बेठिक अभिव्यक्ति दिन मिल्दैन, सुहाउँदैन। रामराजा प्रसाद सिंह हस्पिटलको कुरा जुन छ, मेडिकल कलेजको, त्यो मैले नै क्याबिनेटबाट सुरु गराएको हुँ। अहिले अब नयाँ मेडिकल कलेज सुरु गर्नका लागि हामीलाई कति पैसा पुग्छ, हामी कोभिड-19 विरुद्ध लडिरहेका छौँ। तर म एस्योर के गर्न चाहन्छु भने रामराजा प्रसाद सिंह मेडिकल कलेज स्थापना गर्ने हो, बनाउने हो र त्यो हामी छिटै शुभारम्भ गर्छौँ त्यसको। त्यसकारण त्यसमा ढुकाउनु भए हुन्छ। नीतिगत भ्रष्टाचार भएको छ हुन्छ भन्ने होइन भने पनि सबै नेपाली जनतालाई थाहा छ भनेर भन्नुभयो। कुन कुन जनतालाई थाहा छ कुनै त्यो मैले चाहिँ देखाएको छैन। यो एउटा आग्रहपूर्ण अभिव्यक्ति हो।
सत्तामा बस्नेले खान्छन् भन्ने एउटा अभिव्यक्ति मैले पटक पटक भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। यो नकली अभिव्यक्ति होइन, यो किताबका माछा नखाने खोलाका मात्रै खाने भने जस्तो होइन, यो दिउँसो टमाटर नखाने राति लुकेर खाने भने जस्तो पनि होइन। यो साँचो अभिव्यक्ति हो र यसलाई म कार्यान्वयन गर्छु। त्यसकारण अहिले नीतिगत भ्रष्टाचार हुँदैन, नीतिगत भ्रष्टाचार पनि गर्न दिन्न कहीँ। अर्को, मेरो आफैसँग भएको सम्पत्ति मैले दान गरिसकेको छु राज्यलाई, केही पनि मसँग छैन। यही मन्त्री भएकोले जे आउँछ त्यति मात्रै हो, त्यो गएका दिन फेरि सिद्धियो, 1 वर्षपछि वृद्ध भत्ता आउँछ। त्यो बाहेक जसको सम्पत्ति छैन 1 वर्षपछि मेरो वृद्ध भत्ता आउँदैछ, त्यति हो। त्यो चाहिँ बुद्धि पुर्याइएछ समय पनि र ढुक्कै छ। अरू जसको सम्पत्ति छैन, भएको सम्पत्ति दान गरेको छ, उसले के भ्रष्टाचार गर्छ, किन गर्छ, कसका लागि गर्छ? त्यसकारण यो भ्रष्टाचार नगर्ने कोही हुँदैन भन्ने जुन छ त्यो भ्रम छोडिदिउँ। यो देशमा भ्रष्टाचार नगर्ने धेरै मान्छे छन्, थुप्रै मान्छे छन्, गर्दैनन्। र मलाई विश्वास छ यहाँ भएका कोही पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न होला। राख्छ कसैले? कोही भ्रष्टाचार गर्न तयार छैन, कोही भ्रष्टाचार गर्न मान्दैन। अब यदि झुट बोलेछ र छकाएर गर्न खोज्यो भने कारबाहीमा परिहाल्छ। त्यसकारण यो अलिकति जसले पनि भ्रष्टाचार नगरी छोड्दैन भन्ने जुन मान्यता छ त्यो गलत हो। केही भ्रष्ट हुन्छन्। आम रूपमा नेपाली जनता इमान्दार जनता हो, भ्रष्ट जनता होइन। आम रूपमा जनप्रतिनिधिहरू इमान्दार जनप्रतिनिधि हुन्, भ्रष्ट जनप्रतिनिधि होइन। सबै जनप्रतिनिधि भ्रष्ट, सबै प्रशासक भ्रष्ट भन्ने जुन मान्यता छ त्यो गलत हो। नेपाली सेनामाथि जुन एउटा सेनालाई पटक पटक विवादमा तान्न खोज्ने, बदनाम गर्न खोज्ने, व्यापारिक सेना भयो भन्ने, अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनुपर्छ। म त्यो लगाउँदैछु। आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनुपर्छ। हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ। अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर बिस्कुट किनेर, पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नि उडाउने थियो। मैले सेनालाई भने के बिस्कुट किनिराखेँ, त्यो पाउरोटी साउरोटी के हुन्छ त्यो आफै बनाऊ न। त्यो 15 दिन तालिम लिँदा हुने कुरा कमसेकम। सेनाले आफै चाहिँ त्यो ओभनमा यसो सेकाएपछि भुक्क भइहाल्छ, भइगयो नि। त्योभन्दा पौष्टिक के हुन्छ? ताजा खाने। अनि कहिले बनाएको, कहाँबाट ल्याएको, कसले ओसारेको, बेकारको त्यस्तो आफै बनाएर खाऊ भनेपछि अहिले सेना अलिक बलियो पनि भएछ, तागतिलो पनि भएछ। पौष्टिक बिस्कुट खान छोडो, आफैले बनाएको केक खान्छ। अब व्यापारमा लाग्यो भन्ने, व्यापार बन्द गर्यो, प्रोक्युरमेन्ट बन्द गर्यो, किन्न छोड्यो, किन्न छोडेर आफै बनाउन थाल्यो। त्यसकारण अब बुट आफै बनाउने, जुत्ता आफै बनाउने, कपडा आफै बनाउने, सधैँ त काम हुँदैन। अहिले कोरोना छ र अलिक बढी काम भएको छ, ब्यारेकमा अलिक बसिया हुन्छ, त्यस बेला थुप्रै काम गर्न सक्छ। फ्याक्ट्रीमा काम, आफ्नो काम आफूले गर्न किन नहुने? आफ्ना लाइकको उत्पादन किन गर्न नहुने? अरूले स्यालेरी जोड्छ, उसले स्यालेरी जोड्दैन, उत्पादन गर्छ। त्यसकारण व्यापारमा लाग्यो, के लाग्यो, कसो लाग्यो, हिजोको कुरा हो त्यो। प्रोक्युरमेन्टका खुब उहरू चल्थे, अहिले सेनामा त्यस्तो छैन। मैले त्यो आफै पनि त्यसलाई राम्ररी हेरेको छु। त्यसकारण नेपाली सेना व्यापारमा लाग्यो, यहाँ भयो त्यहाँ भयो, र जसरी पनि नेपाली सेनालाई बदनाम गर्ने, यो राष्ट्रलाई कमजोर पार्नका लागि राष्ट्रको ताकत मध्ये सेना पनि एउटा ताकत हो। त्यसलाई बदनाम गर्ने, त्यसलाई जनताबाट डिट्याच गर्ने, त्यसलाई विभिन्न ढङ्गका आरोप लगाउने, त्यसको मोरल डाउन गर्ने, त्यस प्रकारका कुराहरू, र उसले देश विदेशमा गएर जसरी काम गरिरहेको छ त्यसलाई अन्डरमाइन गर्ने खालका कुराहरू उचित होइन।
हरेक ठाउँमा जहाँ प्राकृतिक विपत्ति पर्छ, बाढी आयो भने आफू बगेर जनता बचाउँछ। आग लागि भयो भने त्यहाँ रामेछापमा 11 कि 12 जना जलेर मरे अरूलाई बचाउन जाँदा। प्राकृतिक विपत्ति पर्यो भने सेना अग्रसर हुन्छ। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, ऊ तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला कोही तयार छैन, त्यसमा सदगत गर्नलाई छुन कोही तयार छैन। नेपाली सेनाले मैले गर्छु भन्यो र 2 जना स्काउटिङ, स्काउटहरूले हामी गर्छौँ भने हाम्रो कर्तव्य हो भने। त्यसकारण तालिम प्राप्त मान्छेहरू अप्ठ्यारो असहज अवस्थामा खोलामा हाम फाल्नु पर्यो भने अरूले हाम फाल्दैन, सेनाले हाम फाल्छ, सशस्त्र प्रहरीले हाम फाल्छ, प्रहरीले हाम फाल्छ। आगो लागिराखेको ठाउँमा पहिले निभाउन तिनीहरू पुग्छ, मान्छे बगाइराखेको ठाउँमा गएर समातेर तिनीहरूले निकाल्छ। टोर्नेडो हुँदाखेरि तुरुन्त घर बनाएर 879वटा घर तुरुन्त बनाएर सुम्पियो सेनाले, अरूले भइ सक्दैन थियो। मैले हेरेको छु 300 सिटको एउटा सभागृह अस्थायी यहाँ बनाउने भनेको 2 वर्ष भयो। जग्गा हालेको छ कि छैन कुनै, कति जग्गा हालेको छ त्यो थाहा छैन। 2 वर्ष भयो सरकारी काम। लुम्बिनीमा मैले बुद्ध जन्मदिनका दिन 1 वर्ष गएको उडाइदियो। त्यसपछि प्रहारको साल म प्रधानमन्त्री हुने बित्तिकै ल यसपल्ट उडाउँछ फेरि त्रिपाल, फेरि जस्ता हो तस्तै। त्यसकारण 3000 क्षमताको एउटा चाहिँ अस्थायी बनाइहाल भनेर मैले बनाउन लाएँ। सेनाले 37 दिनमा बनायो, 2-4 वर्ष 10 वर्ष चल्छ। अब अर्को ठुलो चाहिँ नि सभाहाल तयार भइसक्यो, ध्यान केन्द्र तयार भइसक्यो। अब यस वर्षबाट हामी त्यसलाई तयार गर्छौँ। पुरानो पनि छँदैछ हामीसँग, तर 37 दिनमा बनेको। हामीले यहाँ पनि त्यस्तै अस्थायी बनाउन खोजेको। त्यो 37 दिनमा तयार हुन्थ्यो सेनालाई दिने हो भने। सेनालाई दिन नमानेर अनि बनाउन खोज्दाखेरि 2 वर्षमा केही पनि भनेको छैन। त्यो अस्थायी हो बनाउन खोज्यो, स्थायी होइन। स्थायी त हामी सानो ठिमीमा 5000 को बनाउँदैछौँ, त्यो त सुरु नै भएको छैन, पुरै सिद्धि। जब 2 वर्षमा हुने काम 2 वर्षमा सुरु नै हुँदैन। 37 दिनमा बढीमा 1.5 महिनामा हुने काम 2 वर्षमा जग हालिन्छ बल्ल। त्यसो भएर कतिपय छिटो गर्ने काम, पहरामा जहाँ बाँदर जान सक्दैन त्यहाँ सेना गएर बाटो बनाएको छ। अहिले दार्चुलामा 87 किलोमिटर बाटो हामीले सेनालाई बनाउनु दिएको छ दार्चुलामा। किनभने यस्तो चट्टानी फहरो छ जहाँ अरू कोही जानै सक्दैन, सेनाले मात्रै अनि डोरी बाँधेर, कम्मरमा डोरी बाँधेर त्यो कतिपय डुबेर मर्छ, कतिपय लडेर मर्छ, कतिपय के भएर मर्छ, ज्यान जोखिममा राखेर राष्ट्र निर्माणको काममा लाग्छ। अब बेठिक काम गर्यो भने पो त्यसको आलोचना गर्नुपर्छ। राम्रो काम गरिरहँदा पनि आलोचना यताउता नै अनेक प्रकारका स्वार्थका सम्भाग भएका कतिपय सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई उछालेका छन्। कतिपय व्यापारी घरानाहरूका स्वार्थहरू पुरा हुँदैनन्। उनीहरूको सामान सेनाले किनिदिँदैन, आफै बनाएर आफै चलाइदिन्छ आफ्नो जीविका। त्यसो भएपछि अनि सेनाको विरुद्ध हाम्रो सामान नकिनेर किन आफै थालिस् न्यु खोज्न थाल्छन्। यस प्रकार यो विभिन्न व्यापारिक गुटहरूका स्वार्थहरूका पछाडि पनि हामी कुद्नु हुँदैन, मेरो त्यो आग्रह छ साथीहरूलाई। र अतिक्रमित भूमि हाम्रो हो, लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो, हामी फिर्ता लिएर छोड्छौँ। त्यस अन्तर्गत हामीले प्रयास अगाडि बढाइराखेका छौँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, नक्सा पनि हामीले निकालेका छौँ। कतिपय साथीहरूमा अलिक सजिलो छैन भन्ने पर्याय छ। सजिलो काम होइन यो, सजिलो छैन। सजिलो भए त अघिल्लाहरूले पनि गरिहाल्थे। यो गाह्रो काम हो। त्यसकारण यो गाह्रो काम भए पनि हुन्छ, गरिन्छ। र यो 3 वर्ष बाँकी छ। यो 3 वर्षभित्र ल्याइसकिन्छ फिर्ता भन्ने मलाई लाग्छ। र म सबै मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैलाई यो नीति कार्यक्रम बहुत राम्रो छ, यसको स्पिरिट राम्रो छ। त्यसकारण यसलाई यो प्रतिपक्षको धर्म पनि अघि पछि निभाउँदा हुन्छ, यसमा सहमति नै जनाउँदाखेरि पनि फरक पर्दैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।